कतारमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले शनिबार टिमोर लिस्टे विरुद्ध खेल्दैछ अभ्यासका लागि कतारमा रहेको नेपालले पहिलो मैत्रीपूर्ण खेल अन्तर्गत टिमोर विरुद्ध खेल्न लागेको हो खेल अल्कास डट नेट वेबसाइटबाट हेर्न सकिनेछ वर्तमान समयमा नेपाल फिफा वर्याताको एक सय अठसट्ठौँ र टिमोर लिस्टे एक सय अन्ठानब्बे स्थानमा छ नेपाल एएफसी एसियन कप छनौट अघि मैत्रीपूर्ण म्याच खेलिरहेको हो नेपालले दोस्रो खेल बिस जेठमा ओमान विरुद्ध खेल्ने तालिका छ यसअघि नेपालले अफगानिस्तानसँग खेल्ने तालिका थियो तर अफगानिस्तान कतार आउन नमानेपछि खेल स्थगित भयो नेपालले एसियन कप छनौटमा बलियो टोलीसँग प्रतिस्पर्धा गर्नेछ नेपाल रहेको समूह एमा जोर्डन कुवेत र इन्डोनेसिया छन् नेपालले जेठ पच्चिस गते जोर्डन जेठ अठाइस गते कुवेत र एकतिस गते इन्डोनेसिया विरुद्ध खेल्ने तालिका छ छनौटका लागि नेपालले टोली घोषणा गरिसकेको छ मुख्य प्रशिक्षक अब्दुल्ला अल्मोतारीले कप्तान किरण सेमजोङ सहित एघार सिनियर खेलाडी बाहिर राख्दै तेइस सदस्य टोली घोषणा गरेका हुन् एसियन कप छनौटका लागि नेपाली टोली दीप कार्की विशाल सुनार टिकेन्द्र सिंह थापा विकास खवास विकास तामाङ गौतम श्रेष्ठ राजन गुरुङ शिव गुरुङ सुमन अर्याल आकाश बुढा छेत्री एरिक बिस्ट निरकुमार राई पूजन उपरकोटी रोशन राणा मगर सन्तोष तामाङ सेसिहान आङदाम्बे सुनिल बल सुरजीव ठकुरी जर्ज प्रिन्स कार्की मनिष डाँगी नवयुग श्रेष्ठ आयुष को र दर्शन गुरुङ आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद